नमस्कार कुमार होइन त अनि खासै के हो तँलाई आजभोलि बाहिर देखिँदैन आज भोलि म पैसा कमाउने कामतिर लागेछु नि त छेरे के हो त्यस्तो पैसा कमाउने काम हामीलाई नि लगाउनु नि आज भोलि धारमा पानी आएन के गर्ने होला पानी आएको छैन अरे हजुर म के छ बाह्र वर्षको लुतो पुतो लैजाऊ के भन्छ अरे यत्रो ओर्ने एउटा जाडो हो भन्छ त्यसले त कति भुत लागेको छ ल म घाम लिएर आउँछु पहिला है गोपालले धाराको छेउमा आएर पो बसिरहेछ त नमस्कार मुख्य साहब नमस्कार अनि तेरो दिदी घरमै हो दिदी त घरमा छैन त मुख्य साहब पैसा खोज्न जानुभयो मेरो विदेश जाने दिन आयो नि त मुख्य साहब ए मैले दिन्छु भनेको थिएँ नि त तेरो दिदीलाई अन्त किन खोज्न गएको भोलि मैले पनि भन्न त दिदीलाई त्यही भनेको थिएँ तर तपाईँको नाम लिने बित्तिकै दिदी उल्टै रिसाएर जानुभयो वास्तविक कुरा तँलाई के थाहा गोपाले त्यसले मेरो नाम लिने बित्तिकै किन रिसायो नि त ए अस्ति नै मैले त्यसलाई कराइदिएको थिएँ त्यही भएर रिसाग्यो अहिले होला होला मुख्य साहब ल ल तेरो दिदीले पैसा ल्याएन भने म हाटा जा भन्दे हस् मुख्य साहब ल हस् Oh
धेरै गाह्रै छ नानीलाई। जागरी त के गर्यो त्यो धुप आज छेलीलाई अब राम्ररी हेर्नु पर्यो होला दोकानै हेर्नु पर्ने चामल त हेर्नु राम्ररी मन छ भने ए गरी भने जेते ए कन्टेन हुनु तपाईँको त बालिकीलाई त अलिक गाह्रो गरेको देखियो ल अब राम्रो मन छायो भने रिसिभ हुन्छ है तपाईँको अब बहिनी के गर्नुभयो भाइमा त्यो धुब्रा बाटेको धुब्रा फुल थोरै लिएर आउनु उहाँलाई म धुपबासा गरेर फिल बनाइदिन्छु हुन्छ दाजुभा यहाँ बाटो धुप्छ होइन म फुल लिएर आउँछु है
यो गाउँ घरमा बैठिरहनुको क्षेत्र विधिमा तपाईँले सेवा बाध्य भक्तिमा के तपाईँ आफ्नो ठाउँमा चलिजाऊ भयो हल्ला बल्ल दुःख दिने होइन साथी साथी दिने होइन तपाईँले फिराइदिनु पऱ्यो जे कान्त जे शीतल तरिकालाई फिराइदिनु पऱ्यो फिराइन तपाईँ आफ्नो ठाउँ ठाउँमा चलिजाऊ तपाईँको जसलाई तपाईँ हर गर्ने गरिकन तपाईँले सेवा गरेको भक्ति गरिकन त्यो ढोका क्षेत्र त्यो ढोक ढोक लगाइकन चलिजाउँ चार सुर चार किन्न तपाईँ चलिजाउँ उठाएन नि रुपियाँ हाल खान त्यही भएर गाउँतिर त्यति साह्रो घुम्नु हुँदैन अब यसरी लाग्छ यो गाउँतिर घुम्यो भने त्यस्तो नराम्रो ऊ रहेछ अब राम्रो ठिक हुन्छ केही पनि हुँदैन ल ल भाइ राम्रो भएको हस् नानीलाई अब केही केही भयो भने फेरि मलाई बोलाउनु है ए हस् हस् म अब हस् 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 यो अब यो राख्नु यसले राख्नु अब यो के राख्नु अलिक बहिनी बहिनी भित्र जाउँ ल अब त बिहे भएर नि ल नानी अब ल बहिनी हस् हस् है ल त्यो खाना त कुकुरले जुठो पो हालेर मैले त बासी भात भनेर दिइहाले ए खाइहाले त ल ल म गए यो खाना फ्यालिदिउँ छोरी घरमा खाने एक गेडो अन्न छ नि के गर्नु छोरी गरिबलाई त भगवान्ले भोग्नु लगाइदिए नि हुन्थ्यो नि पापी पेटले मान्दैन छोरी अब भोगे तडपिनु भन्दा खा छोरी खा ठिक भएको छ तँलाई पनि त्यत्तिकै तर्सिनु पर्ने कहाँ म त्यसै तर्सेको र सेतो मान्छे उभिएको थियो सेतो मान्छे त के हुन्थ्यो नि तेरो आत्मडरा हो क्या अझ आफूले देख्न परेको भए थाहा हुन्थ्यो खाना पकाउनु भयो त नि अँ बनाएको छु
जानु पसेर लिएर आउनु। यो दाल त बल्ल बल्ल पकाइरहेछ। यो के त मान्छेलाई खाना पकाउने कहाँ ढङ्ग हुन्छ र? यति पनि पकाएछ, चुप लाएर खा न। ला नुन त लागेको छैन त। ए हो तर मन नुलेर आउँछ न। दाईको ढङ्ग यस्तो छ, भाउजू कस्तो पर्ने भएको नि। नुन ल्या। आज खान कस्तो मिठो है। के भन्यो तिम्रो बुढाले? के भन्नुहुन्थ्यो? त्यसको लागि खर्च पठाइदिन्छु भन्दा मलाई नि सपिङ गरिदिनु है। क्या गरिदिउँला नि, जाबो सपिङ गर्न के ठुलो कुरा हो र? त्यस्तो है। सुन्नु न, हामी बिच जे भयो भयो, यो कुरा फेरि कसैलाई पनि नभनु नि। तिम्रो कसम, यो कुरा म कसैलाई नि भन्दिनँ। उत बुढो खाडीमा, यता बुढी झाडीमा, तेरी मा टोक्ने आज भात त मिठो खाए। धेरै गाह्रो भयो छोरी। आया छिटो गएर आऊ छोरी, आया मरि।
होइन पाङ्रेले मोल हालिदिएछु भन्थ्यो त सबै सुकेको छ त होइन के हो चिच्याउँदै आगी छेस् त हेर्नु न मेरो बा खेतमा जाँदाखेरि लड्नु भयो त्यही भएर स्वास्थ्य चौकी लैजानलाई अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर आकी ए त्यसो भए पैसा चाहियो तँलाई हजुर मुखिया सर तँलाई म पैसा दिन्छु तर एउटा शर्तमा कस्तो शर्त मुखिया सर कस्तो शर्त भने नि तेरो यो कलकलाउँदो जवानी मलाई दिनुपर्छ मन्जुर छ नि के भन्नु भयो मुखिया सर यस्तो एउटा छोरी सम्मानको मान्छेलाई यस्तो भन्न लाज लाग्दैन थुक्क तपाईँको सोचे थुक्क शारीरिक दलित विकासको छोरी भएर मूर्खलाई थुक्ने यसको परिणाम पछि थाहा हुन्छ तँलाई यो कुरा कसैले थाहा नहोस् न फेरि के छ सिरु मेरो पनि ठिक छ अनि दाइ नै भन्थे कि ल कस्तो कुरा गर्नुभएको यो कमलले दाइले पनि दाइलाई दाइ नभनेर के भन्यो र समय परिवर्तनहरूपछि दाइ नभन्ने भयो कुनै कमल दाई हजुरले भन्न खोज्नुभएको के हो के एक्लो नारी भएर हेप्न खोज्नुभएको हजुरले कहाँ हेप्न खोज्नु नि माया गर्न खोजेको नि हेर्नु है दाई मैले भनिदिएको छु नि बढी नबोल्नु ए ल ल कुरा कसैले थाहा नहोस् नि फेरि सुन्नु न हामीबिच जे भयो भयो यो कुरा फेरि कसैले पनि नभन्नु नि होइन हाम्रो कुरा यसलाई यो सेरे दाईले भने चाहिँ के हो मैले त्यसै भनेको हो केटा मान्छेको भर हुँदैन भन्नु यो कुरा बुढाले थाहा पायो भने मार्छ मलाई त दाइ औलागन्दै बस्नु भएको त ल भोलि त साउन 15 रुपैयाँ छ त नि खिर खाने दिन आहा भोलि त त्यसो भए खिर खान पाइने भयो यसलाई त खानकै पिर्छ बरु सुन्न यसपालि तिजमा फुपूहरू सबैलाई बोलाउनु पर्छ है पोहोर साल त फुपूहरू आउनु भएको होइन यसपालि नै आउनु होला र दाई पोहोर साल त बाटो बिग्रेर हो के यसपालि नि हालत त त्यस्तै त छ नि दाई बाटो बनाउने बेला भ्रष्टाचार गरेर पैसा बढी खल्तीमा हाल्ने अनि गरिब जनताहरूले अकालमै ज्यान गुमाउनु पर्ने के गर्नु नभए नि भ्रष्टाचारीहरू भ्रष्टाचारी गर्दै प्लेनमा हिँड्छन् अनि त्यो बाटो घाटो के मतलब त्यही त हो दाई त्यस्ता भ्रष्टाचारीहरूलाई हैजाले पुग्नुकै लानु नि है तेरो सराब लागे त हुने नि हेर्दै जानु न लाग्छ कुन दिन म पनि भगवान्सँग कामना गर्छु तेरो सराब लागोस् ल त भोलिको लागि म पसल गएर खिर पकाउने सामान लिएर आउँछु है बरु त चाहिँ साइलीका दुध भन्न जा हस् दाइ होइन हो कमले कहाँ गला त म तल्ती जान ला मङ्गले ल ल म गएँ होइन हो आजभोलि यो कमले मसँग बोल्नै खोज्दैन खास किन हो
बोल्नु भएको के होइन अघि यसो त्यो कसर परे थियो अनि अघि ए हो र खोइ खोइ म हेरिदिन्छु ए भयो भयो धेरै गाह्रो भइरहेछ नि मलाई यो गरिब र दलित भएर बाँच्न एकदम गाह्रो रहेछ यो समाजमा हामीलाई त सबैले युज मात्र गर्नु खोज्दो रहेछन् तपाईँको ज्यान बचाउनको लागि भए पनि म अरूको युज बन्दैछु मलाई माफ गरिदिनु भए ए हो लाइज बुढा नमस्ते नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा हजुरहरूलाई आजको भाग कस्तो लाग्यो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गरिबको जिन्दगी यो हाम्रो सिरियल साह्रै नै मेहनत गरी बनाएको छौँ कस्तो लाग्छ जस्ताको तस्तै टिप्पणी गरिदिनु होला भन्न पनि चाहन्छु र तपाईँहरूले भोलिका दिनहरूमा कस्तो कथा बनाएर ल्याउँदा अझै राम्रो हुन्छ भन्ने लागेको छ भने पनि कमेन्ट बक्समा आएर हामीलाई सल्लाह सुझाव दिनुहोला तपाईँहरूकै सल्लाह सुझावको प्रतीक्षामा छौँ हाम्रो गरिबको जिन्दगी सिरियल कमी कमजोरी धेरै हुन सक्छन् तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाले हामी अगाडि बढ्ने हौसला मिल्नेछ तपाईँहरूले कमी कमजोरी औलादिनु भयो भने भोलिका दिनहरूमा अवश्य पनि सुधार ल्याउने कोसिस गर्नेछौँ तपाईँहरूलाई यस्तो जिज्ञासा पनि लागिरहेको हुनसक्छ यो सिरियल कुन दिन कुन बार कति बजे कुन च्यानलबाट प्रसारण हुन्छ म त्यो बताउन गइरहेको छु यो सिरियल प्रत्येक हप्ताको शुक्रबार 7:30 बजे प्रसारण हुँदै आइरहेको छ च्यानलको नाम हो कुमार लामो अफिसियल युट्युब च्यानल हजुरहरूले त्यहाँ गएर खोजेर हेर्नुहोला प्रतिक्रिया पनि दिनुहोला र हामीलाई माया गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु